जब 17 दिनपछि मोरङ लेटाङ 2 की 13 वर्षीय अंशु गौतमको शव फेला पर्यो तब सबैको होस आभास हरायो। आखिर यो हत्या कसले र किन गर्यो? दर्शकबिन आउनुहोस् आजको यस घटनामा 13 वर्षीय अंशु गौतमको घटनाबारे चर्चा गर्नेछौँ। असोज 21 गते मंगलबारका दिन मोरङ लेटाङ 2 की 13 वर्षीय अंशु गौतम खेल्न भनेर घरबाट निस्किन्छन्। खेल्न भनेर निस्केकी अंशु अबेरसम्म घर नफर्कदा उनका परिवारले घर वरिपरि सबैतिर खोज्छन्। सबैतिर खोज्दासम्म पनि कुनै ठाउँमा फेला नपारेपछि प्रहरीलाई खबर गर्छन्। प्रहरीसँगै उनका परिवार र गाउँका सबैजना खोजी कार्यमा लाग्छन्। त्यसरी नै 17 दिनसम्म खोजी कार्य चल्छ। आँखामा आँसु, अनुहारमा निराशा अनि मनमा डर। 17 दिनपछि घरदेखि करिब 4 किलोमिटर टाढाको चारकोसे झाडीमा एउटा शव फेला पर्छ। त्यो शव अरू कसैको नभएर अंशुकै हो भनी पुष्टि हुन्छ। घटना कसरी घट्यो र कसले घटायो भन्ने कुराले सबैलाई उत्साहित बनाउँछ। घटनाको अवस्था बुझ्दै जाँदा अंशुको हत्या भएको भनी पुष्टि हुन जान्छ। जब घटनाको अनुसन्धान गर्नका लागि प्रहरीले गाउँका 300 भन्दा बढी मानिससँग सोधपुछ गर्न थाल्छ र 16 जनाको पोलिग्राफी परीक्षण गर्छ। तर निकै लामो समयपछिको अनुसन्धानपछि घटनाको वास्तविक रहस्य खुल्न जान्छ। अंशु घरबाट हराएकै दिन अंशु खेलिरहेकै ठाउँमा पुगेर उनका छिमेकी बाजे भनिने 59 वर्षीय पद्मबहादुर अधिकारीले उनीसँग रहेकी अर्की बालिकालाई 5 रुपैयाँ दिएर चौलेट किन्न पठाउँछन्। अंशुलाई मोबाइल चलाउन दिन्छु भनी फकाएर साइकलमा जङ्गलतिर लैजान्छन् र जङ्गलमा करणी गर्ने प्रयास गर्छन् र त्यही ठाउँमा उनलाई 2 टुक्रा पारी हत्या गर्छन्। घटनाको रहस्य यसरी खुल्छ कि 59 वर्षीय पद्मबहादुर पनि अंशुलाई खोज्न भनी परिवारसँगै परेका नाटक गर्छन्। सब फेला परेपछि उनी पनि परिवारसँगै रहेको अभिनय गर्छन् र रमिता हेर्दै बस्छन्। जब पद्मबहादुरका छोरा जबरजस्ती करणीको मुद्दामा जेलबाट कार्तिक 18 गते छुट्छन्, त्यसैको भोलिपल्ट 81 पद्मबहादुर गाउँ छोडेर भारतको मेघालयमा भाग्छन्। त्यही व्यवहार नै प्रहरीका लागि मुख्य सुराकी बन्न जान्छ। प्रहरीले पद्मबहादुरलाई अनुसन्धानका लागि खोजी कार्य गर्न थाल्छ। पद्मबहादुर भारतमा गई गाई फार्ममा लुकेर बस्छन्। उनलाई निकै मानसिक तनाव र प्रहरी मार्फत आफन्तले दिएको दबावमा थकित हुन जान्छन्। उनलाई मानसिक असरकै कारणले गाई दुहुँदा दुधको साटो रगत देख्न थाल्छन् र अंशुको अनुहार झल्किएको जस्तो देख्छन् र पछि त्यसकै कारणले उनी नेपाल फर्किन बाध्य हुन्छन्। नेपाल फर्किन साथ प्रहरीले उनलाई पक्राउ गर्छ। अन्ततः प्रहरीलाई उनले सबै कुराको वास्तविकता खोली आफ्नो कुरालाई स्वीकार गर्छन्।